नमस्कार, फेरि एकचोटि म आएको छु मेरो सानो सानो भाइ बहिनीहरू नानीहरूलाई। आज म एउटा नयाँ कथा लिएर आएको छु। आजको हाम्रो कथाको शीर्षक छ द भेरी हङ्ग्री क्याटरपिलर, धेरै पोकाएको चुसिल किरा। यो किताब लेख्नु भएको छ, यो कथा कसले लेख्नु भएको थाहा छ? एरिक कार्ले, र यसलाई छाप्नु भएको छ पफिनले। अब हामी स्टार्ट गर्छौँ है त आजको कथा। राति एक दिन आकाशमा चन्द्रमा आइरहेको थियो, गोलो गोलो फुलमुन दिएको चन्द्रमा, पूर्णिमाको चन्द्रमा है। चन्द्रमाले हेरिरहेको रहेछ के, हेर्दा हेर्दै एउटा रुखमा के परेको रहेछ, अन्डा, सानो अन्डा परेको रहेछ कि। के को अन्डा होला यो अब, अब हामी हेर्छौँ है त। अब यो अन्डा के हुन्छ त, अन्डाबाट के निस्किन्छ, सानो क्याटरपिलर निस्किन्छ। कहिले निस्किन्छ, सन्डे, आइतबारको दिन बिहान के आउँछ त, रातिपछि सूर्य आउँछ। अनि सूर्य आउने बित्तिकै के हुन्छ त, त्यो अन्डाबाट त सानो अन्डाबाट सानो क्याटरपिलर निस्किन्छ, अनि टुकु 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 हिँड्न थाल्छ है। अनि सन्डे यस्तो भइसकेपछि अब मन्डे के हुन्छ होला, अनि ऊ बिस्तारै भोक लाग्छ कि, उसलाई जन्मिने बित्तिकै अन्डाबाट क्याटरपिलर हुँदा साथ भोक लाग्छ। अनि बिस्तारै टुकु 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 हिँड्दै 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 आफ्नो खाना खोज्न जान्छ। हेर त, खाना खोज्न जाँदा जाँदा उसले सबैभन्दा पहिले के भेट्छ होला, सबैभन्दा पहिले मन्डे। मन्डे उसले के गर्छ, एउटा एप्पल भेट्छ। क्याटरपिलरले कसरी खान्छ थाहा छ तिमीहरूलाई, उसले त पवाल पार्छ, उसले त एउटा एप्पलभित्रै पवाल पारेर खाइदिन्छ। हेर त हेर यहाँ, ऊ एप्पलभित्र पवाल पारेर खाइदिन्छ, वाप, आहा मिठो भन्छ। अनि सन्डे हो, सुत्न जान्छ, तर उसलाई भोक लागिरहेको हुन्छ, एउटा मात्र एप्पल खान्छ नि त उसले। अब म भोलि धेरै खान्छु भन्छ कि। अनि भोलिपल्ट ट्युजडे उसले के खान्छ त, दुईवटा पियर्स खान्छ, वान टू टू पियर्स है। तर स्टिल ही वाज भेरी हङ्ग्री, अनि अझै भोक लागेको हुन्छ उसलाई। अनि फेरि हिँड्छ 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 हिँड्छ, वेनसडे हुन्छ। वेनसडे त उसले के खान्छ थाहा छ, तिनवटा के खान्छ त, प्लम्स खान्छ, थ्री प्लम्स। बट यु आर स्टिल हङ्ग्री, अझै भोक लागेको हुन्छ है। तिमीलाई पनि भोक लाग्दाखेरि धेरै खान्छौ नि, मलाई थाहा छ नि। अब उनीहरू ऊ फेरि हिँड्दै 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 जान्छ, अनि थर्सडे हुन्छ। थर्सडे त उसले वान टू थ्री फोर, फोरवटा स्ट्रबेरिज खान्छ है। ऊ हेर त यहाँ पवाल पारेको उसले, यहाँबाट क्वाप्प छिर्छ, उताबाट फेरि निस्किन्छ, यताबाट फेरि जान्छ, उताबाट फेरि निस्किन्छ है। फोर स्ट्रबेरिज खान्छ, अझै भोक लागेको हुन्छ उसलाई। अनि हिँड्छ हिँड्छ हिँड्छ, अब के खान्छ थाहा छ तिमीलाई, यो के हो, यो हो ओरेन्ज सुन्तला, आहा कति मिठो हुन्छ है। अनि फ्राइडे हो, फेरि वान टू थ्री फोर फाइभ, फाइभवटा ओरेन्ज सुन्तला खान्छ, आहा ट्वाक्क कस्तो मिठो यो सुन्तला त भनेर उसले फ्राइडे खान्छ। तै पनि उसलाई भोक आफ्नो हुँदैन कि, उसलाई त धेरै भोक लाग्छ नि, किनभने ऊ सानो छ, सानो बच्चालाई खेलेपछि हिँडेपछि कति भोक लाग्छ नि है, तिमीलाई पनि भोक लाग्छ नि हो। अनि फेरि हुन्छ अब स्याटरडे, स्याटरडे तिमीहरू कहाँ जान्छौ भन त, मम्मी बाबासँग बाहिर घुम्न जाँदाखेरि के खान्छौ, याद आयो, आइसक्रिम खान्छौ, चक्लेट खान्छौ, मोमो खान्छौ, चाउमिन खान्छौ, हो कि न, मलाई थाहा छ नि। हो त्यस्तै यो क्याटरपिलरले पनि स्याटरडे के गर्छ, स्याटरडे उसले एउटा चक्लेट, एउटा आइसक्रिम, हेर त आइसक्रिम, त्यसपछि एउटा पिक्कल, अनि एउटा स्लाइस अफ केक, चिज केक, अनि सलामी, अनि त्यस्तै उसले ललिपप, ओहो कति खाएको उसले है, केक, ससेज, कप केक, अनि वाटरमेलन।
कति धेरै खाएको उसले हेर त ओहो यति धेरै खाना खाए नि उसले ओहो सो मेनी फुड अब के हुन्छ होला उसलाई राति यति धेरै खाएपछि ओहो पेट त यत्रो ठुलो भएछ ऊ यस्तो ठुलो भएछ अनि आया भएछ के सुत्ने बेलामा द्याट नाइट ही ह्याड अ स्टोमक एक है पेट दुख्यो उसलाई आया भयो ओहो कस्तो पेट दुख्यो नि भन्यो ओहो यस्तो खाना त खानु नहुने रहेछ है धेरै जङ्क फुड खायो भने के हुन्छ पेट दुख्छ हो त्यस कारण त्यस्तो धेरै खानुहुन्न नि कहिले काहीँ खानुपर्छ पाक्क गरेरलाई है अरू बेलामा खानु हुँदैन नि अनि त्यसपछि नेक्स्ट डे के आउँछ फेरि स्याटरडे पछि सन्डे है फेरि सन्डे भयो ओहो यस्तो त खान नहुने रहेछ भनेर ऊ फेरि टुकु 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 गर्दै कहाँ जान्छ ऊ ट्रीमा जान्छ फेरि ट्रीमा टुकु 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 गरेर के खाएर आउँछ उसले लिभ्स है ऊ पाल पार्यो नि 1, 2, 3, 4, 5 धेरै लिफ खान्छ देखेको छ त्यही मैले क्याटरपिलरले लिफ खाएको घरमा गमलामा हेर त पाल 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 पारेको होला है लिफहरू के गरेको हुन्छ पाल पारेको छ कसले पार्छ क्याटरपिलरले पारेको होला है अनि त्यसपछि के हुन्छ होला अब ओहो उसले त धेरै लिफ खान्छ नि धेरै लिफ खाएपछि त्यो क्याटरपिलर के हुन्छ अब यत्रो ठुलो क्याटरपिलर बन्छ न ही इज अ बिग फ्याट क्याटरपिलर यत्रो ठुलो सिल्केरा भन्छ अब त ऊ ठुलो भयो हेर त हेर ऊ उसको खुट्टा पनि आइसक्यो हो ओ अब त्यसपछि के गर्छ होला उसले अब उसले आफ्नै वरिपरि घर बनाउँछ है आफ्नै वरिपरि क्याटरपिलरले आफ्नै वरिपरि घर बनाउँछ यस्तो घर बनाउँछ यो घरलाई के भन्छ थाहा छ तिमीहरूलाई कोकुन भन्छ के भन्छ कोकुन अनि गरेर कोकुनलाई फुटाइदिन्छ क्याटरपिलरले भित्रबाट अनि ऊ के बन्छ भेरी ब्युटिफुल बटरफ्लाई लुक एट दिस इट्स सो कलरफुल कति राम्रो वाउ अनि यो आफ्नो विङ्स युज गरेर गर्दै के गर्छ फ्लाई गर्छ हो ओ यस स्टोरीमा हामीले के हेऱ्यौँ त अनि यसरी घुम्छ ऊ विभिन्न ठाउँमा है स्टोरीमा के हेऱ्यौँ त हामीले सानो एक एकबाट के बन्छ एक पछि क्याटरपिलर क्याटरपिलर पछि कोकुन अनि कोकुन पछि भेरी ब्युटिफुल बटरफ्लाई है तिम्रो पनि माम राम्रो माम खाऊ अनि ठुलो हो है लकडाउनमा नमस्ते